केही समय अगाडि मात्रै आयोगले ऱ्यापिड एक्सन टास्क फोर्सको एउटा कार्यविधि बनाएको छ। अब जनतासँग प्रत्यक्ष सरकार हुने कार्यालयहरूमा आयोगका कर्मचारीहरू, आयोगले बनाएको टिम, द्रुत कारवाही समूहका जुन छ त्यो नै सेवाग्राहीको रूपमा प्रस्तुत हुनेछ। र त्यहाँ कुनै पनि सेवाग्राहीको रूपमा जाँदाखेरि दुईवटा हिसाबले कारवाही भइराखेको छ। एउटा स्टिङ अपरेसनको रूपमा हामीहरूले रेडेन्ट समातेर कारवाही गरिरहेका छौँ, एक दिन बिराएर जस्तो अहिले चाहिँ स्टिङ अपरेसन भइरहेको छ, हरेक दिन हामीहरूले समातिराखेको पनि हो। तर त्यो मात्रै पर्याप्त छैन भन्ने आयोगलाई लागेको हुनाले अहिले चाहिँ अब सेवाग्राहीकै रूपमा आफूलाई प्रस्तुत गर्ने हिसाबमा जनतासँग प्रत्यक्ष सरकार हुने कार्यालयहरूमा त्यसरी चाहिँ आयोगले कर्मचारीहरू पठाउने, व्यक्तिहरूलाई पठाउने चाहिँ कार्य प्रारम्भ गर्न लागेको छ। र त्यो समूह निर्माणको प्रक्रियामा छ, आयोगले त्यसको कार्यविधि स्वीकृत गरिसकेको अवस्था चाहिँ छ भन्ने कुरा निवेदन गर्न चाहन्छु। र त्यो सँगसँगै प्रोजेक्टिभ रोलको रूपमा अघि सचिवले भनिसक्नु भएको छ, सिटिजन ज्युरीको कन्सेप्टलाई मैले संसदीय सुनवाई समितिमा पनि मेरा भावी कार्ययोजनाको बारेमा प्रमुख आयुक्तको नियुक्तिको क्रममा निवेदन गरेको थिएँ। नागरिक निगरानी समूह गठन गर्ने र नागरिकको तर्फबाट नि खालि भ्रष्टाचार नियन्त्रण भनेको आयोग एक्लैको सरकारको विषय होइन, यसका लागि नागरिक समाज, सञ्चार क्षेत्र, राज्यका अन्य संयन्त्रहरू र आयोग सबैको एकीकृत र समन्वयात्मक प्रयास भयो भने मात्रै भ्रष्टाचार न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा आयोगको विश्वास छ, दृढ विश्वास छ। यही दृढ विश्वासलाई मूर्त स्वरूप प्रदान गर्नको लागि आयोगले चाहिँ निगरानी समूहको रूपमा सिटिजन ज्युरीको एप्रोचलाई स्थापित गर्ने सन्दर्भमा केही जिल्लाहरूमा पाइलटिङको हिसाबमा हो यो। भोलि त्यसबाट राम्रो पाठ आयोगले प्राप्त गर्यो भने त्यसलाई अझ विस्तार गर्दै जाने, होइन भने त्यसमा समय सापेक्ष परिमार्जन गरेर त्यसलाई चाहिँ एउटा सक्रिय संस्थाको रूपमा स्थापित गर्ने प्रयत्नमा चाहिँ आयोग क्रियाशील छ भन्ने कुरा निवेदन गर्न चाहन्छु।